सरकारले नामढुङ्गा सिस्नेखोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते गर्ने तयारी गरिएको जनाएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नामढुङ्गा सुरुङ मार्गको हालसम्मको प्रगति बारेको छलफलमा बोल्दै नामढुङ्गा सुरुङ मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरुले यस्तो जानकारी दिएका हुन्। उनले आगामी मार्च 6 अर्थात् फागुन 23 गते सुरुङ मार्गको ब्रेक थ्रु गर्ने गरी काम भइरहेको समितिलाई जानकारी गराएका हुन्। मुख्य सुरुङ 2.688 किलोमिटर मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको उनको भनाइ थियो। उनका अनुसार अहिलेसम्म 2636 मिटर सुरुङ खन्ने काम सकिएको छ। समग्र आयोजनाको भौतिक प्रगति 68.5% र 3 अन्डरपास 4 बक्स कल्भर्ट 1 ओभरपास 3 पुल निर्माण गरिएको छ। उनका अनुसार अहिलेसम्म 2636 मिटर सुरुङ खन्ने काम सकिएको छ। समग्र आयोजनाको भौतिक प्रगति 68.5% र 3 अन्डरपास 4 बक्स कल्भर्ट 1 ओभरपास 3 पुल निर्माण गरिएको छ। एउटा फ्लाइओभर निर्माणको क्रममा छ। सुरुङ निर्माण गर्दादेखि धादिङ र काठमाडौँ तर्फ केही मुआब्जार लगायतका केही समस्या अझै बाँकी छन्। उनका अनुसार विभिन्न कम्पोनेन्ट ब्रेक डाउन गर्दा आयोजनाको हालसम्मको प्रगतिमा 68.5% सुरुङ मार्ग लगायतमा खर्च भएको छ। घर प्रहराको 95% मुआब्जा पुरा भएको छ, तर थोरै मात्र मुआब्जाको समस्या बाँकी रहेको छ। मुख्य सुरुङ मार्गको ब्रेक थ्रु मार्च 6 राख्ने तयारी रहेको छ। हालसम्म 32 मिटर मात्रै सुरुङ खन्न बाँकी रहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 44% काम भएको छ। सांसदहरूले सुरुङ मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने, पानीको मुहान सुक्ने लगायतका समस्या समाधान गरी निर्माण कार्य अगाडि बढाउनु पर्ने धारणा राखेका थिए। राष्ट्रिय सभा सदस्य रमेश जङ राय माझीले समितिलाई आयोजनाले झुटो बोलेको आरोप लगाए। उनले समितिलाई आयोजनाले ठगिरहेको भन्दै वर्तमान प्रविधिको युगमा समेत समितिलाई यकिन अवस्थाको विषयमा जानकारी दिन नसक्नु राम्रो नभएको तर्क गरे। 2080-81 भित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार समयमा निर्माण सम्पन्न नहुँदा लागत बढ्ने उनको भनाइ थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरुङ मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी अगाडि बढ्नुपर्ने बताए। यद्यपि निर्माण कार्य रोक्न नहुने उनको भनाइ थियो। उनले सुरुङ निर्माणको काम समयमा नै सम्पन्न गर्न आवश्यक रहेको बताए। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको रेस्क्यु टनेलको ब्रेक थ्रु यसअघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरुङको शिलान्यास भएको थियो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको 2.6 किलोमिटर लम्बाइ रहेको छ।